आसेवारो नमस्ते सबैमा म एकसा नेम्बाङ लिम्बू र यहाँहरूलाई नियारा प्रोडक्सनमा धेरै धेरै स्वागत छ र यो भिडियो मार्फत चाहिँ म हजुरहरूलाई केही जानकारी दिन गइरहेको छु। मानवदिनमा लाङ नाङ्बो भनेर एउटा डान्स कम्पिटिसन प्रोग्राम राखिएको छ र यो प्रोग्राममा हजुरहरूले पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ। र यो प्रोग्राम चाहिँ यो डान्स कम्पिटिसन चाहिँ खास गरी विवाहित महिलाहरूको लागि राखिएको छ, म्यारिड वुमेनहरूको लागि। र हजुरहरूले नेपाली वा लिम्बू गीतमा चाहिँ 90 सेकेन्डको डान्स भिडियो बनाएर नियारा प्रोडक्सनको इमेल आइडी वा व्हाट्सएपमा सेन्ड गर्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ नियारा प्रोडक्सन पेजमा अपलोड गरिनेछ र जति जसको भिडियोमा ज्यादा भ्युज आउँछ त्यो भ्युज अनुसार चाहिँ हजुरहरूलाई सेलेक्सन गर्छ हैन। टप 10 मा सेलेक्ट हुन्छ। टप 10 मा सेलेक्ट भएपछि चाहिँ हजुरहरू लाइभ परफर्म गर्नुपर्ने हुन्छ यहाँ आएर हैन। लाइभ कम्पिटिसन हुन्छ, त्यसैले हजुरहरू यो कम्पिटिसनमा भाग लिनु होला भन्न चाहन्छु। र 90 सेकेन्डको डान्स भिडियोमा चाहिँ पुरा ट्रेडिसनल ड्रेसमा हुनुपर्छ। नेपाली लिम्बू जो पनि हो लेकिन ट्रेडिसनल ड्रेसमा हुनुपर्छ। र आशा छ हजुरहरू कम्पिटिसनमा भाग लिनुहुन्छ भनेर। र मेरो तर्फबाट अल द बेस्ट, धन्यवाद।